नमस्ते। तन्नेरी डबलीको यो होम क्वारेन्टाइन विशेष डबलीमा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। म दिपज्योति श्रेष्ठ। तन्नेरी डबली एउटा नेपाली पोडकास्ट सिरिज हो। यो तपाईँले विभिन्न पोडकास्ट एप्सहरू जस्तै गुगल पोडकास्ट, एप्पल पोडकास्ट, क्यास्टबक्स जस्ता धेरै प्लेटफर्महरू मार्फत सुन्न सक्नुहुन्छ। यस्तै तपाईँले डबली गफलाई हाम्रो तन्नेरी चासोको अफिसियल फेसबुक पेज मार्फत पनि सुन्न सक्नुहुन्छ। तपाईँलाई थाहा छ कि छैन? थाहा छ भने ठिक छ, थाहा छैन भने म भनिहाल्छु। यो लकडाउनको समयमा एकअर्काको घरबन्दीको अनुभवहरू, विपदमा हाम्रा स्थानीय र प्रदेश सरकारहरू के गर्दैछन्, केन्द्र सरकारको तयारी कस्तो छ, अहिलेको हामी बसेको फरक ठाउँको आवश्यकताहरू के हो भन्ने कुराहरू सेयर गर्न हामी केही दिनदेखि अनलाइन प्लेटफर्म्सहरू मार्फत डबली गरिराखेका छौँ। यसैलाई निरन्तरता दिँदै आज पनि हामी डबलीमा उपस्थित भएका छौँ। आज कार्यक्रम सुरु गर्नुभन्दा अगाडि हामी यो सङ्कटको समयमा पहिलो पंक्तिमा बसेर खटिरहनुभएका ती सम्पूर्ण स्वास्थ्य कर्मीहरूलाई हामी, हाम्रो टिम, जो अहिले हाम्रो डबली सुन्दै हुनुहुन्छ उहाँहरू अनि सारा नेपालीको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। हृदयदेखि नै नमन गर्न चाहन्छौँ। तपाईँहरू खटिरहनु भएको छ र त हामी सुरक्षित साथ घरमा बसिरहनु पाएका छौँ। एनिवेज, तपाईँहरूले मेसो पाइसक्नु भयो होला आजको डबलीमा म कोसँग गफ गर्दैछु भनेर। यदि तपाईँले स्वास्थ्य कर्मी भनेर सोचिरहनु भएको छ भने तपाईँ सही हुनुहुन्छ। आज डबलीमा मसँग गफ गर्न डाक्टर अशोक श्रेष्ठ हुनुहुन्छ। उहाँ इन्टर्नल मेडिसिन डिपार्टमेन्टमा एज अ रेसिडेन्ट डाक्टर अर्थात् आवासीय चिकित्सकको रूपमा काम गर्नुहुन्छ। अहिले जताततै त्रास छ। दिनौँ जसो गरेर सङ्क्रमितको सङ्ख्या थपिरहँदा हामी घरभित्रै बस्नेहरूको त मन आतङ्कित भइरहेको छ। तपाईँहरू त फ्रन्ट लाइनमा बसेर डाइरेक्ट बिरामीहरूको कन्ट्याक्टमा हुनुपर्छ। अझ कहिलेकाहीँ त सस्पेक्टेड पेसेन्टहरू पनि आउँछ होला। यस्तो अवस्थामा डर कत्तिको लाग्छ? कुराकानी यहीबाट सुरु गरौँ न। डर त अवश्य पनि सबैजनालाई छ। अहिले यो माहौल नै त्यस्तै छ। डर मान्नु जरुरी पनि छ। अहिलेको सिचुएसनमा केही न केही हदसम्म त्यही डरले गर्दाखेरि पनि हामीलाई सुरक्षित बनाइराखेको छ। तर डराउने भन्ने बित्तिकै आत्तिने चाहिँ पक्कै पनि होइन। हामी आत्तिएका चाहिँ छैनौँ। तर हामी सबै स्वास्थ्यकर्मी डाक्टरहरूमा एक किसिमको हामीलाई पनि लाग्ने हो कि अब कुनै पनि ज्वरोको बिरामीहरू आउने बित्तिकै यो कोभिडको बिरामी आयो कि अब मैले कसरी प्रोटेक्सन लिने भन्ने डरहरू चाहिँ अझै पनि हामी माझ रहि नै रहेको छ। तर त्यो डर बिचमा पनि हामी नआत्तिकन चाहिँ हाम्रो कामलाई चाहिँ अगाडि चाहिँ बढाइ नै राखेका छौँ। एकदम राम्रो कुरा है। अब डर मानेरै बसिरहेर पनि हुँदैन। सबैजनाले आफ्नो जिम्मेवारीहरू आफ्नो ठाउँमा निभाउनुपर्छ। अब स्वास्थ्य कर्मीहरूको त जिम्मा नै त्यही भएकोले गर्दाखेरि पनि उहाँहरू खटिएर लागेर हामीलाई डरबाट निकाल्ने चाहिँ उहाँहरूको जिम्मेवारी हो है। अनि अर्को चाहिँ जस्तो अहिले यो एकदम न्युजहरूमा आइरहेको छ कि न्युजहरूमा चाहिँ कस्तो आइरहेको छ नि, जस्तो घरबेटीले चाहिँ अब स्वास्थ्य कर्मी भएकैले गर्दाखेरि हस्पिटलमा आउने जाने भएकोले गर्दाखेरि त्यो शङ्का लागेर हुन्छ नि, अब अत्तालेर भन्ने के भन्ने घरबेटीले निकालिदिएको रे होइन, घर कोठा छोड भनेको देश पछाडि लिएर अझ कतातिर त जागिरै छोड भन्ने, घर परिवारले नै पनि जागिर छोड अब जानु पर्दैन भन्ने खालको, कति डक्टरहरू त जाँदै नगएको रे हस्पिटलमा अटेन्ड गर्न भन्ने खालको न्युजहरू सुनिन्छ नि त। त्यस्तो खालको तपाईँलाई चाहिँ घरबाट कतिको सपोर्टिभ छ होइन? अन्त आफन्तहरूले फोन गरेर यस्तो नगर यताउता अथवा पहिला हेर्ने नजर र अहिले हेर्ने नजरमा के त्यस्तो केही महसुस गर्नु भएको छ? म चाहिँ यो कुरामा सायद भाग्यमानी नै भएको होला। अहिलेसम्म म पनि अहिले रेन्टमै बस्छु, तर मेरो घरबेटी अथवा मेरो घरबाट चाहिँ कुनै पनि त्यस्तो प्रकारको डिमोटिभेट गर्ने खालका कुराहरू चाहिँ भएका छैनन्। तर पक्कै पनि उहाँहरू पनि यो कुरालाई लिएर चाहिँ अलिकति सशङ्कित हुनुहुन्छ। अलिकति डराउनु त भएको छ। मेरो छोरालाई केही भइहाल्ने हो कि, मेरो भाइलाई केही भइहाल्ने हो कि, यो इन्फेक्सन लाग्यो भने गाह्रो हुने हो कि भन्ने उहाँहरूलाई डर त छ। तर मैले आफ्नो तर्फबाट उहाँहरूलाई यो कुराहरू बुझाएको छु कि यो रोग लागिहाले पनि यो निदान हुने रोग हो। यसको 95% बिरामीहरू नर्मल अवस्थामै रहन्छन्, माइल्ड सिम्टम्सहरू मात्रै देखिन्छ भन्ने जस्ता कुराहरू र मैले आफ्नो कार्यस्थलमा प्रिभेन्टिभ मेजर्सहरू लिइराखेको छु भन्ने कुराहरू बुझाएर उहाँहरूलाई चाहिँ मैले ढुक्क पारेर राखेको अवस्था छ। त्यो भएकोले गर्दाखेरि चाहिँ उहाँहरू डराउनु त भएको छ पक्कै पनि। हरेक दिन जस्तो फोन गरेर सोधिराख्नुहुन्छ के छ अवस्था,
त्यहाँ तिम्रो हस्पिटलमा त्यो किसिमका बिरामीहरू आएका छन् छैनन् के छ भनेर त दिनदिनै उहाँहरूको खुल्दुली रहिरहन्छ। तर त्यसलाई चाहिँ मैले आफ्नो तर्फबाट चाहिँ उहाँहरूको मन बुझाउनको लागि चाहिँ मैले आफ्नो भरसम्भव प्रयास गरिरहेको छु। एकदम राम्रो कुरा है। अब यस्तो सङ्कटको बेलामा पनि घर परिवारको साथ हुनु भनेको एकदम राम्रो कुरा, एकदम त्यो मोटिभेटिङ कुरा नै हो होइन। तपाईँ आफू त एकदम लकी हुनुभयो, अझ तपाईँ जस्तै अरू स्वास्थ्य कर्मीहरूलाई चाहिँ यस्तो बेलामा चाहिँ घर परिवार आफन्त अथवा चिनी जानेको मान्छेहरू होइन, अथवा कम्युनिटी आफू बस्ने कम्युनिटीहरूले चाहिँ कसरी चाहिँ मोटिभेट गर्न सक्छन् होला त? के कुरा गरिदियो भने मोटिभेट हुन्छ, अनि के कुराहरूले चाहिँ डिमोटिभेट गरिरहेको छ अहिलेको समयमा? तपाईँले रिलेट गर्दाखेरि अरू साथीहरू पनि तपाईँकै सर्कलको अरू साथीहरूको पनि कुराहरू सुन्दा के कुराले डिमोटिभेट गरिरहेको छ र के कुराले चाहिँ मोटिभेट गर्न सक्ला? अब यो अहिले यो स्वास्थ्य कर्मीहरूले जोखिमपूर्ण अवस्थामा पनि काम गरिरहेको अवस्थामा चाहिँ हाम्रो छरछिमेक समाजले चाहिँ हामीहरूलाई सहयोग गर्ने र हामीलाई मोटिभेट गर्नुभयो भने अझ हामीलाई काममा उत्प्रेरणा मिल्थ्यो। र उहाँहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ उहाँहरूले के कुरा बुझ्नु पर्यो भने चाहिँ भोलि गएर उहाँहरू पनि यो कोभिडको इन्फेक्टेड हुनुभयो भने उपचार गर्ने यिनै हुन् भनेर चाहिँ बुझ्नु पर्यो। र यो अहिले जति पनि न्युजमा आइरहेछन् कि डक्टर अथवा कुनै पनि स्वास्थ्य कर्मीलाई घरबेटीले रुमबाट निकालेको अथवा अलिकति सशङ्कित हुने कुनै पनि यो स्वास्थ्य कर्मीको नजिक जाँदाखेरि चाहिँ अलिकति सशङ्कित हुने जुन व्यवहारहरू न्युजमा आइरहेको छ, यो कुराहरूलाई चाहिँ उहाँहरूले के बुझ्नु पर्यो भन्दाखेरि हामीहरू हस्पिटलमा हुँदाखेरि चाहिँ हामीले प्रशस्त मात्रामा चाहिँ यो सुरक्षाका विधिहरू अपनाएका हुन्छौँ र हामी पनि सतर्क छौँ कि हामीबाट कोही पनि समाजमा यो रोग चाहिँ नफैलोस् भन्ने कुरामा हामी पूर्ण रूपमा सतर्क छौँ। यो कुराहरू चाहिँ उहाँहरूले बुझेर चाहिँ हामीमाथि त्यस्तो सशङ्कित व्यवहारहरू गरिदिनु भएन भने हामीलाई अझै काममा गर्नमा ऊर्जा मिल्ने थियो। एकदम सही भन्नुभयो अशोकजीले है। डाक्टरहरू स्वास्थ्य कर्मीहरू भनेको चाहिँ अहिले अब उनीहरू हाम्रै लागि भनेर खटिरहेका छन्, त्यही भएर उनीहरूलाई चाहिँ अहिले प्रेरित गर्नुपर्छ, इन्करेज गर्नुपर्छ, हौसलाहरू दिनुपर्छ होइन। न त कि उहाँहरूलाई चाहिँ अब एकदम सशङ्कित बनाएर उहाँहरूले नै मानौ कि हस्पिटलमा गयो भन्दामा कोरोनै बोकेर ल्याउने भन्ने होइन, उहाँहरूको पनि आफ्नो प्रिभेन्टिभ मेजर्सहरू अवश्य नै हुन्छन् होइन। सो त्यस्तो कुराहरूमा ख्याल गरौँ हामी सबैजनाले मिलेर, उहाँहरूलाई चाहिँ कुनै पनि एङ्गलले कुनै पनि हाम्रो कुराहरूले डिमोटिभेट नहोस् भन्ने कुरामा हामीले यो समयमा चाहिँ एकदम धेरै ख्याल गर्नुपर्छ जस्तो लाग्छ मलाई पनि है, अशोकलाई जस्तै। अर्को चाहिँ जस्तो यो अहिले न्युजहरू एकदम अहिले त बरु अलिक कम भएको छ, अलिक अगाडि चाहिँ कस्तो आइरहेको थियो भने जस्तो राज्य र भर्सेस स्वास्थ्य कर्मीहरू जस्तो भइरहेको थियो कि स्वास्थ्य कर्मी एउटा डिमान्ड गरिरहेको हुन्छ, अब राज्यले त्यो पूर्ति गर्न नसकेको जस्तो होइन, सरकार अलिक फ्रेन्डली नभएको जस्तो बाहिर जति भइरहेछ नि, बाहिर जति स्वास्थ्य कर्मीहरूलाई चाहिँ एकदम स्टेटले नै एकदम उनीहरूलाई प्रायोरिटीमा राख्ने, उनीहरूको निड्सहरू होइन, उनीहरूलाई आवश्यक परेको कुराहरूमा चाहिँ उनीहरूले एड्रेस गर्ने त्यस्तो गरिरहेको थियो। अब हाम्रोमा त एकदम एउटा पिपी काण्ड नै कति लामो समयसम्म चल्यो होइन, जब कि हाम्रो आधी महिना जस्तो हुँदासम्म पनि पिपीको त एकदम धेरै कन्सर्नहरू निक्लै थियो होइन। यस्तोमा चाहिँ तपाईँलाई चाहिँ के लाग्छ कि तपाईँ एज अ डक्टर एज अ स्वास्थ्य कर्मी भएर हेर्दाखेरि अहिले त जति सक्दो स्वास्थ्य कर्मीको चाहिँ कन्सर्नमा चाहिँ ध्यान दिन पर्ने हो नि त होइन। राज्यले चाहिँ स्वास्थ्य कर्मीहरूलाई होइन अहिलेको कतिको सपोर्टिभ भइरहेछ अहिलेको यो अवस्थामा? अनि जस्तो तपाईँहरू लागि पर्नुहोस्, अहिले त कन्फिडेन्स पनि ठुलो कुरा हो नि त होइन, तपाईँहरू दिल ज्यान दिएर लागि पर्नुहोस्, अरू सबै हामीमा छोडिदिनुहोस्, अरू सबै के चाहिन्छ के तपाईँहरूको समस्या हामी समाधान गरिदिन्छौँ भन्ने खालको कन्फिडेन्स चाहिँ स्टेटबाट देखिन्छ कि देखिँदैन तपाईँहरूको लागि? अब अहिलेको अवस्था भनेको एकदम विकसितदेखि विकसित देशहरूलाई पनि गाह्रो भइरहेको अवस्था हो। यो सबैतिर यो प्रोटेक्सन किटहरूदेखि लिएर औषधिसम्मको सर्टेज, इभन अमेरिकामा पनि यो कुराहरूको सर्टेज भइरहेको अवस्था हो। तर अहिले हाम्रो नेपालको कुरा गर्नु पर्दाखेरि चाहिँ हाम्रो राज्य चाहिँ स्वास्थ्य कर्मीको जुन बेसिक निड्सहरू छ, यो इन्फेक्सनको लागि खटिनु पर्दाखेरिको र यो जुन कोरोनाको इन्फेक्सनको गम्भीरता छ त्यसलाई राम्रोसँग राज्यले गम्भीरतापूर्वक नलिएको हो अथवा राम्रोसँग नबुझेको हो भन्ने कुरामा चाहिँ अलिकति शङ्का नै छ त्यो कुरा चाहिँ। र यो
जुन राज्यले आफ्नो जुन हिसाबले आफ्नो भूमिका निभाउनु पर्ने हो, एउटा स्वास्थ्यकर्मीलाई जुन किसिमले भरोसा दिलाउनु पर्ने हो, त्यो पाटोमा चाहिँ हाम्रो राज्य चुकिरहेको हो कि अझै पनि भन्ने लाग्छ मलाई चाहिँ। अब अझै पनि लकडाउन भएको नै 1 महिना बितिसक्यो र यो कोरोना इन्फेक्सन संसारमा फैलिएको लगभग 3 महिनाभन्दा बढी भइसकेको अवस्थामा पनि हाम्रो देशले चाहिँ हाम्रो अझै पनि एउटा प्रोपर गाइडलाइन्स, एउटा प्रोपर प्रोटोकल, यो कसरी यसलाई उपचार गर्ने त, कहाँ लग्ने, के गर्ने भन्ने कुरामा अझै पनि स्वास्थ्यकर्मीहरू नै कन्फ्युजनमा छन्। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अझै पनि राज्यले चाहिँ आफ्नो भूमिकालाई चाहिँ बढाएर अझ अग्रसरता देखाउनु पर्ने, अझ जुगारु हुनुपर्ने अझ ठाउँहरू अझ धेरै नै छन् र उहाँहरूले केही काम त गरिरहनु भएको छ, तर अझै त्यो चाहिँ अपुग नै छ। एकदमै यस्तो बेलामा चाहिँ अब स्वास्थ्य महामारी नै चलिरहेको बेलामा चाहिँ अब स्वास्थ्य कर्मीहरूलाई नै स्टेटले सहयोग नगरे अब कसलाई गर्ने होइन, यो कुरामा सरकार चाहिँ के अरे हाम्रो राज्य चाहिँ अलिकति यसमा अझ गम्भीर भइदिनु पर्यो भन्ने हामी सबैले पनि कुराहरू उठाउँदै आएका छौँ। अब होप अब अलिकति भयो नि उहाँहरूले चासो देखाउनुहुन्छ होला, आशा गरौँ। जस्तो लकडाउन भइरहेछ होइन, लकडाउन भएको 1 महिना पनि बितिसक्यो, हामी सबैले मानि पनि रहेको छौँ। जस्तो कति मान्छेहरूलाई चाहिँ अब लकडाउनमा चाहिँ एकदम प्यानिक भए, एकदम अत्तालले होइन लकडाउन कहिले खुल्ला भन्ने जस्तो कुराहरू पनि आइरहेछ। अब WHO को कुराहरू हेर्दाखेरि अथवा अरू इन्टरनेसनल मिडियाहरू अथवा हाम्रै स्वास्थ्य कर्मीहरूको उनीहरूको मेसेजहरू हेर्दाखेरि चाहिँ जस्तो लकडाउन भएको चाहिँ किन भन्दाखेरि त्यो चाहिँ हेल्प गर्नलाई डक्टरहरूलाई हस्पिटलहरूलाई हेल्प गर्नलाई जस्तो जति उनीहरूले पालना गर्यो त्यति चाहिँ सङ्क्रमणको रेटहरू कम हुने चान्सेस छ, उनीहरू घरमै बसिदियो भन्ने कुराहरू मेसेजहरूमा देखिरहेको हुन्छ कि मैले, त्यो इन्ट्रेस्टिङ पनि लाग्छ। त्यो चाहिँ किन होला, त्यसमा चाहिँ तपाईँहरूको चाहिँ किन त्यो लकडाउनले साँच्ची नै तपाईँहरूलाई हेल्प गर्छ? यो लकडाउनले हाम्रो जस्तो देशमा जहाँनिर हामीसँग स्रोत साधन धेरै लिमिटेड मात्रामा मात्रै छन्, हामीसँग हाम्रो स्रोत साधन, हाम्रो जनशक्ति धेरै कम छ हाम्रो यो विकसित देशहरूको तुलनामा। तपाईँले अहिले हेर्नुभयो भने विकसित मानिएका देशहरू युरोप, अमेरिकामा धरि त्यहाँनिर हस्पिटलहरूमा बिरामीको चाप धान्न नसकेर बिरामी नै भर्ना नलिइरहेको अवस्थाहरू, बिरामी भर्ना लिनलाई पनि उहाँहरूको गम्भीरता हेरेर आइसियुको भेन्टिलेटरमा राख्नुपर्ने बिरामीहरूलाई धरि उहाँहरूको गम्भीरता हेरेर मात्रै राख्ने त्यस्तो अवस्था सिर्जना भइरहेको अवस्थामा हाम्रो जस्तो देश जहाँनिर तपाईँको 1,14,000 अलमोस्ट 1,14,000 पपुलेसनको लागि जम्मा एउटा भेन्टिलेटर छ, त्यो भनेको लगभग 600 को हाराहारीमा मात्रै हाम्रो देशमा भेन्टिलेटरको उपलब्धता छ। यस्तो अवस्थामा हामीले गर्न सक्ने भनेकै यो इन्फेक्सनको चेनलाई ब्रेक गर्ने हो। त्यसको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा हामी आम जनताले नै के बुझ्नु पर्यो भन्दाखेरि त्यो चेन ब्रेक गर्नको लागि यो सोसल डिस्टेन्सिङ र लकडाउन भन्दा हामीसँग अरू राम्रो उपाय नै छैन। त्योभन्दा बढी हाम्रो यदि यो इन्फेक्सन चाहिँ भयावह भएको अवस्थामा हाम्रो देशले धान्नै नसक्ने अवस्था आउन सक्ने एकदमै खतरा छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ सबैजनाले बुझ्नु पर्यो कि सोसल डिस्टेन्सिङ मेन्टेन गरौँ। सोसल डिस्टेन्सिङ सँगसँगै यो प्रिभेन्टिभ मेजर्सहरू तपाईँको मास्क लगाउने, कुनै पनि बाहिरी सतहमा तपाईँले छुनु भएको छ भने तुरुन्तै हात धुने, यस्ता उपायहरू चाहिँ अपनाउनु नै सबैभन्दा उत्तम। र सबैजनाले के बुझ्नु पर्यो भन्दाखेरि अहिले घरमा बसिरहनु भएको छ, घरमा बस्दा सबैजनालाई गाह्रो छ, महिनौँ दिनसम्म काम छोड्नु भएको छ, घरमा बस्न मानसिक रूपमा पनि गाह्रो भइरहेको छ। तर एउटा कुरा आफै के सोच्नुहोस् भने तपाईँहरूले घरको बेडमा बसेर मोबाइल चलाउन सजिलो कि हस्पिटलको बेडमा बसेर अक्सिजनको मास्क लगाउन सजिलो? के अवस्था पनि आउन सक्छ भने तपाईँले त्यो अस्पतालको बेडमा बसेर अक्सिजन लगाउन नपाउने अवस्था पनि आउन सक्ने अवस्था छ, किनकि हामीसँग धेरै नै कम यो स्रोत साधन छ। त्यो भएर चाहिँ सबैजनाले यो समस्यालाई बुझेर तपाईँहरू घरमै बसेर यो लकडाउनको चाहिँ पालना गरिदिनु हुन म अनुरोध पनि गर्दछु। एकदमै मनन गर्न लायक कुरा है, घरमा बसेर मोबाइल चलाउन सजिलो कि अस्पतालको बेडमा बसेर अक्सिजन लगाउन सजिलो, अझ कुनै केसमा त अक्सिजन पनि नपाउने पनि स्थिति हुनसक्छ। यो कुरा सबैजनाले मनन गरौँ है। अशोकजीले भन्नुभएको जस्तै एकदम अहिलेको समयमा एकदम यो प्यानिक कुरा नै यही हो। यही भएर पनि घरमै बस्नुहोस् भनेको टर्चर गर्नलाई भन्दा पनि यसकै लागि हो।
त्यही भएर उहाँहरूले डर नमानिकन आफ्नो जिउको पनि केयर नगरिकन उहाँहरू चाहिँ फिल्डमा फिल्डमा हुनुहुन्छ, उहाँहरू डाइरेक्ट हस्पिटलमा खटिरहनु भएको छ। हाम्रो पनि जिम्मेवारी हामीले निभाउनुपर्छ यो बेलामा होइन। हामीले घरमै बसिदिएर हाम्रो आफ्नो जिम्मेवारी पनि एकदम डिसिप्लिन वेमा निभाइदिनुपर्छ। अर्को चाहिँ जस्तो अशोकजी के अरे यो हुन्छ नि, तपाईँहरू त अब हेल्थ सेक्टरकै मान्छे होइन, अझ धेरै बुझ्नुहुन्छ हामीले बाहिर न्युजमा सुने भन्दा होइन। तपाईँहरूलाई चाहिँ तपाईँले चाहिँ के फिल गर्नुभएको छ कि हामी चाहिँ अहिले जति पनि हाम्रो छ नि स्रोत साधनहरू अथवा हामीले सरकारले जति पनि क्रिएट गरेको छ त्यतिले चाहिँ हामी रेडी छौँ त यो कोरोनाको महामारीसँग लड्नलाई, अथवा यो स्थिति अझ भयावह भयो, अझ आउटब्रेकहरू बढ्यो भने चाहिँ के कस्तो समस्याहरू चाहिँ आउन त्यस्तो कस्तो च्यालेन्जहरू देख्नु भएको छ तपाईँले चाहिँ? हामी चाहिँ यो अवस्था भयावह भएको अवस्थामा चाहिँ यसलाई फेस गर्नलाई चाहिँ पक्कै पनि रेडी छैनौँ। हामी लक्की मान्नुपर्छ कि अहिलेसम्म हाम्रो देशमा यो युरोप अमेरिकामा जस्तो यो स्थिति अझै पनि भयावह भइसकेको छैन र अझै पनि हामीले यसलाई आफ्नो कन्ट्रोलमै राखिरहन सकेको छौँ। यो कुरालाई चाहिँ हाम्रो नेपाल सरकारलाई पनि धन्यवाद दिनै पर्छ। यो लकडाउन समयमै गरेकोले गर्दाखेरि केही न केही रूपमा यसले मद्दत पुर्याएकै छ यो इन्फेक्सनलाई रोक्नको लागि। र अब यो इन्फेक्सन तर यही रूपमा रहिरहन्छ हामी भन्न सक्दैनौँ। भविष्यमा पक्कै पनि यो नम्बर बढ्न सक्नेछ, किनकि इन्डिया हाम्रो जहाँनिर ओपन बोर्डर छ त्यहाँबाट ओपन बोर्डर भएको कारणले गर्दाखेरि अहिले इन्डियामा 20,000 प्लस केसेस पुगिसकेको अवस्थामा त्यहाँबाट नयाँ केसहरू भित्रिँदैन भन्न सक्ने अवस्था छैन। त्यही भएर हामी कुनै पनि अवस्थाको लागि चाहिँ रेडी चाहिँ रहनुपर्छ। तर हाम्रो यो जुन सीमित स्रोत साधन छ यसैको आधारमा चाहिँ हामीले पक्कै पनि यसलाई जित्नलाई हामीलाई धेरै नै गाह्रो पर्नेछ। अब अहिले हाम्रो हस्पिटलको सङ्ख्याहरू बढेको छैनन्, हाम्रो आइसियुको बेडको सङ्ख्याहरू बढेका छैनन्, हाम्रो भेन्टिलेटरको सङ्ख्या बढेको छैन। कि बढेको के छ भन्दाखेरि यो जुन आइसोलेसन र क्वारेन्टाइनको लागि हामीले यो पाल टाँगेर स्कुलमा एउटा कृत्रिम बिल्डिङहरू खडा गरेर चाहिँ जुन हिसाबले बेडहरू बनाएर एउटा काम गरे जस्तो देखाउन खोजिया छ त्यसको पनि आफ्नो ठाउँमा उपयोग छ। तर कुनै अवस्थामा बिरामीलाई उपचार गर्नुपर्ने भयो, त्यो बिरामी सिकिस्त भयो। यो कोरोनाले के गर्छ भन्दाखेरि तपाईँको माइल्ड मोडरेट र सिभियर सिम्टम्स देखाउने र जुन त्यो सिभियर सिम्टम्स भएको बिरामीलाई जुन उपचार गर्न चाहिने आइसियु बेड र भेन्टिलेटर छन् त्यो अझै पनि हाम्रो सरकारले त्यसको नम्बरलाई चाहिँ बढाएको छ। बढाएको के छ भन्दाखेरि आइसोलेसन र क्वारेन्टाइनको, जहाँनिर हामीले चाहिँ माइल्ड सिम्टम्स भएको बिरामीलाई मात्रै राख्न सक्छौँ। त्यही भएर चाहिँ स्थिति भयावह भएको अवस्थामा गाह्रो अवस्था छ। हामी सबैले यसलाई फाइट गर्न चाहिँ गाह्रो नै अवस्था हो। तर त्यति भन्दैमा डराइहाल्नुपर्ने स्थिति त होइन, हामी आत्तिनु त भएन, तर सजग चाहिँ हामी पक्कै पनि हुनुपर्छ यसलाई भयावह हुन नदिनको लागि। जस्तो अहिले WHO ले पनि टेस्ट मात्र भनिरहेको छ के अरे, जतिसक्दो टेस्ट गरौँ भनिरहेको छ। तर हाम्रोमा चाहिँ त्यो कुरा नसुने कि गर्नु नसक्या हो कि किन होला त्यस्तो चाहिँ? तपाईँहरूलाई चाहिँ के लाग्छ? टेस्ट गर्नुपर्ने हो नेपालको अहिलेको कन्टेक्स्टमा? जस्तो कि अस्ति नै टेस्ट नगर्दा र अहिले टेस्ट गरिरहँदामा त अहिले धेरै फरक आइरहेको छ नि त होइन। अहिले त मान्छेको रेट पनि बढिरहेको छ। यो चाहिँ किन चाहिँ नगरे होला त? गर्नु जरुरी छ कि छैन? यो टेस्ट वाला कुरा चाहिँ गर्न चाहिँ पक्कै पनि जरुरी छ। हेर्नुहोस्, किनकि यो लकडाउनले मात्र कहिलेसम्म गर्ने भन्ने कुरा हो, लकडाउन पनि कति लम्ब्याउने भन्ने कुरा हो। किनकि यसले आफ्नो छुट्टै समस्याहरू निम्ताइसकेका छन्, त्यो सबै हामीलाई थाहा भएकै कुरा हो। त्यही भएर चाहिँ हामीले इन्फेक्टेड मान्छेहरू कति छन् त त्यो कुराको लागि मास स्क्रिनिङ गर्नको बाहेक अरू कुनै विकल्प नै छैन। त्यही भएर हामीले जति सक्दो बढी टेस्ट गर्नुपर्छ। तर टेस्ट गरिराख्दाखेरि पनि हामीले ख्याल गर्नुपर्ने कुरा चाहिँ के भन्दाखेरि अहिले उपलब्ध टेस्टहरूमध्ये दुईवटा टेस्टहरू छन्। एउटा RDT भन्छ, ऱ्यापिड डायग्नोस्टिक टेस्ट, अर्को PCR। अर्को PCR भनेको चाहिँ तपाईँको पोलिमेरेज चेन रियाक्सन। RDT को रिपोर्ट भनेको तपाईँको अलमोस्ट 15 मिनट्स टु 20 मिनट्समा त्यो आउँछ। अर्को तपाईँको PCR को रिपोर्ट भनेको चाहिँ त्यसको लागि चाहिँ केही समय लाग्छ। अब यो दुईटैको 100% विश्वसनीयता चाहिँ छैन। तपाईँको सबैभन्दा अहिलेसम्म प्रभावकारी जाँच मानिएको PCR को पनि 70% मात्रै सेन्सिटिभिटी छ। त्यो भनेको अझै पनि हामीले 30% मान्छेहरू चाहिँ मिस गरिरहेको हुन सक्छौँ।
त्यही भएर टेस्ट त अवश्य पनि गर्ने हो। मान्छेहरू हामीले त्यो 70% भए पनि पत्ता लगाउनु नै छ। त्यति पत्ता लगायो भने पनि यो हामीले इन्फेक्सन रोक्नको लागि चाहिँ धेरै नै मद्दत पुग्नेछ। तर जो मान्छे शङ्कास्पद छ, यो तपाईँको सस्पेक्टेड केसेसहरूलाई पनि हामीले चाहिँ क्वारेन्टाइनमा राखेर उनीहरूको टेस्ट नेगेटिभ आए तापनि एटलिस्ट 14 to 21 डेज चाहिँ उहाँहरू सेल्फ आइसोलेसनमा बसेर हुन्छ वा गभर्मेन्टले म्यानेज गरेर हुन्छ, त्यो चाहिँ राख्नै पर्छ। किनकि यो हामीसँग उपलब्ध जति पनि जाँचहरू छन्, यो अहिले गरिरहेका 2टा जाँचहरू दुईटैको 100% यो विश्वसनीयता चाहिँ छैन। अनि जस्तो अर्को चाहिँ यो मैले चाहिँ मेरै जानकारीको लागि पनि होइन मैले नबुझेको जस्तो यो कन्ट्याक्ट ट्रेसिङमा पनि अहिले एकदम धेरै गाह्रो भइरहेछ अरे स्वास्थ्यकर्मी होइन अहिले आइरहेको केसहरूमा भनेर भनेको छ। यसमा चाहिँ के जस्तो बाहिरतिर चाहिँ एक खालको उनीहरूले स्ट्राटेजीहरू बनाएको छ होइन कसरी गर्ने के गर्ने भनेर, अब हाम्रोमा चाहिँ त्यो नै गर्न एकदम गाह्रो भइरहेको भनेको छ। त्यसले गर्दा केमा गाह्रो हुन्छ स्वास्थ्यकर्मीहरूलाई, त्यो चाहिँ के गरिदियो भने त्यस्तो के गरिदियो भने चाहिँ सजिलो हुन्थ्यो? अब यो यसको लागि त सबैभन्दा प्रथम कुरा त आम मान्छे नै जसलाई अलिकति पनि शङ्का छ कि मलाई यो कोरोना इन्फेक्सनको कुनै पनि सिम्पटम्स लाइक फिभर, कफ, डिफिकल्टी ब्रिदिङ यस्तो कुनै पनि समस्या छ र कुनै पनि कोरोना सङ्क्रमित बिरामीसँगको सम्पर्कमा आउनु भएको छ भने उहाँहरू आफैले सहयोग गर्नु पर्यो हामी स्वास्थ्यकर्मी र सरकारलाई, र आफै नजिकको स्वास्थ्य संस्था अथवा सरकारी निकायमा सम्पर्क राखेर आफ्नो जाँच गराउनु भयो भने हामीलाई सजिलो हुनेछ यो कोरोना इन्फेक्सन रोक्नको लागि चाहिँ। किनकि यो हरेक मान्छे जो कन्ट्याक्टमा आएको छ त्यसलाई सरकारी निकायले नै खोज्दै जाने, स्वास्थ्यकर्मीले नै खोज्दै जाने अथवा यो हाम्रो सुरक्षाकर्मीले नै खोज्दै जाने, यो सम्भव कुरा पनि 100% सम्भव कुरा पनि होइन। त्यही भएर चाहिँ सबैजना मान्छे आफै सचेत भएर तपाईँहरूमा कुनै पनि त्यस्ता किसिमका लक्षण छ, तपाईँ त्यस्ता किसिमका मान्छेहरूको सम्पर्कमा आउनु भएको छ भने आफै सचेत भएर स्वास्थ्य संस्थामा आउने, सुरक्षा निकायमा आएर आफैले जाँच गराउनु भयो भने यो इन्फेक्सनलाई हामीले रोक्न सकिन्छ। अब चाहिँ अलिकति यो इन्फर्मेटिभ वाला कुरामा जान्छु म होइन, जस्तो यो अब डक्टर नै हुनुहुन्छ हामीसँग डबलीमा पनि, यसको पनि अलिकति फाइदा उठाउन भनेर। जस्तो आइसोलेसनको कुरा, यो सेल्फ आइसोलेसनको कुराहरू आइरहेको छ नि अहिले होइन, ठ्याक्कै नेपालीमा एकदम कमन मान्छे जो मान्छेले एकदम बुझिरहेको छैन होइन, किनकि यो सुन्दा एकदम मान्छे अहिले यो शब्द सुनेपछि नै अत्तालिरहेको अरे होइन, एकदम सेल्फ आइसोलेसन बस्नै नमानेको, आइसोलेसन भनेको भाग्ने यस्तो यस्तो खालको पनि कुराहरू आइरहेको छ होइन। ठ्याक्कै सेल्फ आइसोलेसन भनेको एकदम सजिलो पारामा भन्दा के सिम्पल भन्दा के हो सेल्फ आइसोलेसन होइन, सेल्फ आइसोलेसनमा कसरी बस्ने। अनि त्यस पछाडि अर्को चाहिँ यो यदि आफूलाई शङ्का छ भने चाहिँ यो जुन आफू कोसँग हुन्छ नि सङ्गत भयो लास्ट कति डेजमा भन्ने हुन्छ नि, त्यो किन जरुरी छ त्यो मान्छेहरूको बारेमा नि आफूले आकलन गर्ने भन्ने कुराहरू मैले बाहिरको उहरू हेर्दाखेरि चाहिँ त्यो देखिरहेको थिएँ कि हो। त्यस्तो कुराहरू किन जरुरी छ ट्याक्कै भनिदिनुहोस् न यो पनि, जसले गर्दा चाहिँ अरू आम मान्छेले चाहिँ यो बुझ्न सजिलो होस् किन चाहिँ जरुरी रहेछ यो सब कुराहरू भनेर। यो सेल्फ आइसोलेसन किन जरुरी छ भन्दाखेरि तपाईँ एकजनाले गर्दाखेरि तपाईँले 100 मान्छेहरूलाई आफ्नो इन्फेक्सन सार्न सक्नुहुन्छ। तपाईँ एकजना मात्रै सेल्फ आइसोलेसनमा बस्दिनु भयो भने तपाईँ आफ्नो मात्र होइन तपाईँले 100 मान्छेको ज्यान जोगाउन सक्नुहुन्छ। तपाईँले योभन्दा राम्रो मौका सायदै अरूको ज्यान बचाउने सायदै पाउनुहुन्छ। त्यही भएर चाहिँ सेल्फ आइसोलेसनमा बस्न एकदमै महत्त्वपूर्ण छ। अब सेल्फ आइसोलेसनमा बस्दाखेरि के गर्ने त, कसरी गर्ने भन्ने एउटा डर, एउटा त्रास, एउटा शङ्का सायद सबैमा छ। तर यो भनेको हामीले सायद यो जति पनि नेवारी ब्याकग्राउन्डबाट हुनुहुन्छ उहाँहरूले बुझ्नुभएको होला, यो बारा राख्ने भनेर भन्छ, गुफा राख्ने भन्छ। त्यो बेलामा जसरी एउटा केटी मान्छे 12 दिनसम्म एक्लै कसैको कन्ट्याक्ट नभइकन बस्छ, काइन्ड अफ त्यस्तै कुरा हो, हाम्रै कल्चरसँग रिलेटेड कुरा हो, पहिलादेखि हामीले प्र्याक्टिस गर्दै आएको कुराहरू हो। तपाईँले के गर्नु पर्यो भन्दाखेरि सेल्फ आइसोलेसनमा बस्दाखेरि तपाईँले प्रयोग गर्ने हरेक सामानहरू, तपाईँले खाने सामानहरू तपाईँको छुट्टै हुनु पर्यो, तपाईँले प्रयोग गर्ने शौचालय छुट्टै हुनु पर्यो, तपाईँले प्रयोग गर्ने लुगाहरू छुट्टै हुनु पर्यो र हरेक प्रयोग गरिसकेका सामानहरूलाई राम्रोसँग तपाईँले आफैले डिस्पोज गर्नु पर्यो, जथाभावी फ्याँक्नु भएन। तपाईँले युज गरेका मास्कहरू, तपाईँले युज गरेका भाँडाकुँडा कपडाहरूलाई राम्रोसँग डिस्पोज गर्नु पर्यो र अरूसँग सम्पर्कमा अरूले प्रयोग गरेका कुनै पनि
सामानसँग सम्पर्कमा ल्याउनु भएन। किन भन्दाखेरि यो कोरोना भाइरस चाहिँ विभिन्न सतहमा लामो समयसम्म पनि रहन सक्ने भएका कारणले गर्दाखेरि चाहिँ हामीले तपाईँले यो सतही सम्पर्कलाई पनि कम गर्नुपर्ने चाहिँ हुन्छ। एकदम राम्रो कुरा गर्नुभयो है। आशा छ सबैजनालाई जानकारीमूलकै भयो होला। के अरे हामीले पहिलादेखि नै प्र्याक्टिस गरिरहेकै कुराहरू होइन, धेरै आत्तिनु पर्दैन। मान्छे चाहिँ एकदम धेरै आत्तेर आइसोलेसनबाटै भाग्ने, अब केही आफ्नो सुरक्षाको लागि अरूको सुरक्षाको लागि केही दिन छुट्टै बस्नु पर्यो भने बस्नु पनि पर्यो होइन। यो समयको अहिलेको कथाले नै यही मागेपछि गर्नु पनि त्यो अपनाउनु पनि पर्यो। अर्को चाहिँ जस्तो अशोक, तपाईँहरू अब हस्पिटलभित्रै काम गरिरहनु भएको हुन्छ होइन, आफ्नै धुनमा आफ्नै काममा डेडिकेट भइरहेको हुन्छ। बाहिरको चाहिँ त्यो गरिरहँदाखेरि किनकि आफू चाहिँ यो तपाईँहरूको जिम्मेवारी चाहिँ यो कोरोनासँग लड्ने होइन, हामीहरूलाई पनि बचाउने त्यस्तो खालको जिम्मेवारी छ नि त। यद्यपि त्यहाँभित्र बसिरहँदाखेरि के अरे आफ्नो हुन्छ नि, आफ्नो परवाह नगरिकन त्यसरी लडिरहँदाखेरि बाहिर भइरहेको चाहिँ के कुराहरूले गर्दाखेरि चाहिँ तपाईँहरूलाई अलिक इरिटेट लाग्छ, अलिक दिक्क लाग्छ हुन्छ नि, अलिक दुःखी बनाउँछ, हो यस्तो कुराहरू चाहिँ नभइदिएको भयो हुन्छ नि, यस्तो हुन्छ नि त्यो खालको त्यस्तो भाइब आउने के कुराहरू हुन्छ बाहिरको कुराहरू? अब अहिले यो जुन अहिलेको समय छ, यो मानिसहरूले चाहिँ यो लकडाउनलाई अलिकति सिरियसली नलिएका हुन् कि भन्ने जस्तो हामीलाई भान हुन्छ। मान्छेहरूले यो लकडाउनलाई चाहिँ हाम्रो पहिला जुन हुने गर्थ्यो यो राजनीतिक दलहरूको बन्द जुन 5 बजेपछि खुल्ने भनेर जुन हुन्थ्यो त्यही हिसाबले बुझिरहेको अवस्था जस्तो छ। अब तपाईँहरू हेर्न सक्नुहुन्छ, कुनै तरकारी बजार होस् अथवा कुनै सामान्य पसलहरूमा भिडभाड गरेको छ, सामाजिक दूरीहरू चाहिँ को महत्त्व नबुझेर हो अथवा कसैले बुझाउन नसकेर हो, उहाँहरूलाई त्यो चाहिँ मेन्टेन गरेर सामाजिक दूरीहरू मेन्टेन गर्न नसकिरहेको अवस्था छ। अब एक थरी मानिसहरू कस्तो हुनुहुन्छ भन्दाखेरि अब यत्रो हाम्रो सुरक्षाकर्मीहरू परिचालन हुनुभएको छ, यही लकडाउनलाई यो सोसल डिस्टेन्सिङलाई चाहिँ सफल पार्नको लागि चाहिँ उहाँहरूलाई छक्काएर हुन्छ। अब आफ्नो पावर लगाएर हुन्छ, पास निकाल्ने, त्यसरी घुम्न जाने, रमाइलो गर्ने, ग्यादरिङ गर्ने जस्ता कामहरू अझै पनि गरिरहनु भएको छ। हो यस्ता कामहरू चाहिँ उहाँहरूले नगरिदिनु भए यो इन्फेक्सन चेनलाई चाहिँ हामीले ब्रेक गर्नलाई ठुलो मद्दत मिल्ने थियो। एकदमै है। बाहिरतिर अहिले एकदम लकडाउनहरू ब्रेक गर्दाखेरि हेर्नुहोस् त, उहाँ डाक्टरहरूलाई स्वास्थ्यकर्मीहरूलाई पनि कति धेरै टेन्सन पर्दो रहेछ। यस्तो कुराहरू हामीले बुझ्नुपर्छ। जस्तो यहाँ हाम्रै कम्युनिटीतिर पनि होइन, अहिले 5 बजे पछाडि चाहिँ पुरै तरकारी किन्न जाने, एकछिन इभिनिङ वाकले के अरे, अनि हामीले एउटा जोक चाहिँ बनाएको छौँ कि अहिले 5 बजेपछि चाहिँ कोरोना आउँदैन हो भनेर, लाग्दैन हो भनेर। त्यही भएर यस्तो कुराहरू मान्नु पर्यो होइन। यो त किनकि यो त जे छ घरभित्र त्यही खाने हो नि होइन, बाहिरै जानुपर्छ, बाहिर हिँड्नुपर्छ तरकारीको नाममा यो नाममा भने जस्तो नगरौँ, त्यो कुराहरूमा ध्यान दियौँ। अर्को चाहिँ जस्तो अशोक चाहिँ के अरे, यो तपाईँहरूलाई चाहिँ होइन काम गरिरहँदाखेरि एज अ स्वास्थ्यकर्मी अहिलेको यो अवस्थामा यो सङ्कटमा चाहिँ के कस्तो चुनौतीहरू भोगिरहनु भएको छ ठ्याक्कै भन्नुपर्दाखेरि यो खालको च्यालेन्जेसहरू चाहिँ हामीले भोगिरहेको छौँ, यसलाई चाहिँ एड्रेस गरिदिए हुन्थ्यो भन्ने खालको केही छ त्यस्तो? अहिले यो वर्तमान स्थितिमा चाहिँ अलिकति यो चाहिँ माथि हाम्रो सेन्टरबाटै स्वास्थ्य मन्त्रालयबाटै एउटा मेरो विचारमा चाहिँ कस्तो किसिमको प्लान आउनुपर्ने भन्दाखेरि यो काठमाडौँ मात्रैलाई हेर्दाखेरि पनि हामीसँग लगभग काठमाडौँमा 50औं हस्पिटल छन्। यो 50औं हस्पिटलहरूमा हरेक एउटा डेडिकेटेड हस्पिटलहरू, डेजिग्नेटेड हस्पिटलहरू बनाउने, यो कोरोना जस्तै लक्षण देखिने बिरामीहरूको लागि र कोरोनाका सङ्क्रमित बिरामीहरूको लागि, र केही आधा हस्पिटललाई त्यसो गर्ने र आधा हस्पिटललाई चाहिँ नर्मल अरू, किनकि यो अहिलेको समय हामीले कस्तो सोचिरहेछौँ भन्दाखेरि कोरोना बाहेक त अब अरू कुनै रोगै छैन, सबैजना यो कोरोनामा मात्र फोकस भइराख्दाखेरि अरू किसिमका रोगका बिरामीहरूलाई चाहिँ असर परिरहेको हामीले देखिरहेका छौँ। र उहाँहरू जस्तै सुगरका बिरामी, प्रेसरका बिरामी, किडनीका बिरामी, दमका बिरामीहरू जुन रेगुलर फलोअपमा आउनुपर्ने हुन्छ उहाँ त्यस्ता बिरामीहरूलाई चाहिँ अलिकति हस्पिटल जाँदाखेरि कोरोना सरिहाल्ने हो कि भन्ने एक किसिमको डर। अर्को भनेको हस्पिटलसम्म आउने त्यो ट्रान्सपोर्टेसनको समस्या, यो सबै समस्याहरूले गर्दाखेरि चाहिँ उहाँहरूलाई त्यस्ता दीर्घ रोगीहरू जो रेगुलर फलोअपमा आउनुपर्ने हो अथवा सामान्य बिरामीहरू जसलाई यो स्वास्थ्यकर्मीको सल्लाह र सुझावहरू चाहिने हो,
त्यस्ता बिरामीहरू पनि हस्पिटलसम्म आइ नसकेको कारणले गर्दाखेरि अलिकति त्यसले अर्को समस्या निम्ताइरहेको अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ हामी के गर्न सक्छौँ भन्दाखेरि हाफ अफ द हस्पिटललाई चाहिँ जस्ट एउटा इक्जाम्पल, हाफ अफ द हस्पिटललाई चाहिँ कोरोना हस्पिटल बनाइदिने र हाफ हस्पिटललाई चाहिँ नर्मल हस्पिटल जो जानेर अरू कोरोनाका बाहेकका बिरामी जान सक्ने अवस्था, त्यो हामीले एउटा गभर्मेन्टबाटै एक किसिमको सिस्टम बनायौँ भने चाहिँ त्यसले गर्दाखेरि चाहिँ धेरै मात्रामा राहत पुग्थ्यो कि भन्ने जस्तो लाग्छ। र त्यसले गर्दाखेरि चाहिँ अर्को के पनि मद्दत मिल्थ्यो भन्दाखेरि जुन हस्पिटलमा नर्मल बिरामी, नन कोभिड बिरामीहरू हेरिरहेको स्वास्थ्यकर्मीहरूमा अहिले जताततै यो पिपीको सर्टेज भइरहेको अवस्थामा अब हामीले नन कोभिड बिरामी हेर्दाखेरि त पिपी लगाउनु पर्ने जरुरत त छैन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यो सर्टेजलाई पनि हामी कम गर्न सक्थ्यौँ। त्यो सर्टेज जुन समस्या आइरहेछ त्यसलाई पनि केही मात्रामा कम गर्न सक्थ्यौँ र सँगसँगै यो नन कोभिड बिरामीहरूको पनि मद्दत मिल्ने थियो। र यो अहिले जस्तै इटालीको एउटा एक्सपिरियन्स के उहाँहरूले, इटालीका डक्टरहरूले के भन्नुभएको थियो भन्दाखेरि उहाँहरूले के गल्ती गर्नुभयो सुरुमा भन्दाखेरि चाहिँ नन कोभिड र कोभिड बिरामीलाई सँगै एउटै हस्पिटलमा उपचार गर्नुभयो। त्यसले गर्दाखेरि चाहिँ क्रस कन्टामिनेसन भएर झन् त्यहाँनिर चाहिँ इन्फेक्सन रेट चाहिँ बढेको अवस्था। त्यो कुरालाई चाहिँ हामीले सिकेर त्यसबाट केही पाठ सिकेर चाहिँ त्यहाँ चाहिँ नन कोभिड बिरामी नजाने र ती नन कोभिडका बिरामीहरूलाई चाहिँ अरू हस्पिटलतिर डाइभर्ट गर्न सक्यौँ भने त्यसले हामीलाई धेरै मात्रामा राहत मिल्छ जस्तो लाग्छ मलाई। 5-6वटा हस्पिटल छ अहिले यो काठमाडौँमा मात्रै। तपाईँको पाटन हस्पिटल, टेकु हस्पिटल, टिचिङ, वीर सिभिल हस्पिटल गरेर छ। अनि अर्को भनेको सशस्त्रको हस्पिटल। यी 6वटा हस्पिटललाई डेजिग्नेटेड गरेको छ। तर के छ भन्दाखेरि समस्या मैले के भन्न खोजेको चाहिँ ती हस्पिटलहरू चाहिँ कोभिडका बिरामी मात्रै जाने बनाउन सकियो भने त्यसले गर्दाखेरि चाहिँ अब ती हस्पिटलमा कोभिडका पनि जाने र नन कोभिडका पनि बिरामी जाने भयो भने त्यहाँ क्रस कन्टामिनेसनको रिस्क बढेर जाने भयो। र त्यसलाई मिनिमाइज गर्नको लागि चाहिँ हामीले त्यो नन कोभिडका बिरामीलाई चाहिँ अरू हस्पिटलमा डाइभर्ट गरेर ती 6वटा हस्पिटललाई चाहिँ जस्ट कोभिडको मात्रै उपचार गर्नको लागि राख्यौँ भने हामीले यो क्रस कन्टामिनेसनलाई चाहिँ रोक्न सक्थ्यौँ। तपाईँले काम गर्ने हस्पिटलमा चाहिँ अहिले रेगुलर पेसेन्टहरूको फ्लोहरू चाहिँ कस्तो छ? अनि यो एम्बुलेन्सहरू पनि एकदम जानै नमान्ने, लिन जान बिरामीहरूलाई पनि भन्ने छ, त्यस्तोमा चाहिँ हस्पिटलले के एक्सन लिन्छ? एम्बुलेन्सहरू जान मानेन भने के छ त्यस्तोमा चाहिँ? अहिलेको यो उसमा चाहिँ हाम्रो हस्पिटल, मैले काम गरिरहेको हस्पिटलमा चाहिँ इमर्जेन्सी डिपार्टमेन्ट र यो हाम्रो इनपेसेन्ट डिपार्टमेन्टहरू चाहिँ सम्पूर्ण खुल्ला नै छ। र सँगसँगै हामीले चाहिँ उहाँको यो फिभर क्लिनिक भनेर जुन ज्वरो आएका बिरामीहरू छन् त्यो ज्वरो आएका बिरामीहरूलाई छुट्टै नै जाँच्ने व्यवस्था मिलाएका छन्। र अहिले यो जुन एम्बुलेन्सको हकमा चाहिँ हामीले यो कुनै पनि कोरोनाको सस्पेक्टेड केसेसहरूलाई चाहिँ ट्रान्सपोर्ट गर्नको लागि छुट्टै एम्बुलेन्सको पनि व्यवस्था गरेको छौँ र एम्बुलेन्स ड्राइभरलाई पनि पिपी सेट उपलब्ध गराएर त्यो ट्रान्सपोर्ट गर्नको लागि अथवा कुनै बिरामी लिन जानु पर्यो भने, त्यस्तो शङ्कास्पद बिरामी लिन जानु पर्यो भने चाहिँ एउटा छुट्टै एम्बुलेन्स राखेर त्यसलाई चाहिँ त्यही शङ्कास्पद बिरामीलाई मात्रै युज गर्ने भनेर त्यो हिसाबले हामीले अहिले उपचार गरिरहेका छौँ। अघि तपाईँले एउटा कुरा भन्नुभएको थियो, स्वास्थ्यकर्मी पनि मान्छे हो, मान्छे भइसकेपछि उसलाई पनि सर्टेन कुरामा डर लाग्छ, त्यो स्वाभाविकै हो। त्यसमा हामीले डक्टरले यस्तो गर्यो, एम्बुलेन्स ड्राइभरले यस्तो गर्यो भन्न पनि त्यो अलिक नदेखिएला होइन, मानवीयताको एङ्गलबाट अलिक नदेखिएला। यस्तोको लागि चाहिँ यथार्थ यो पनि हो कि लाइक उनीहरू भनेको त फेरि त्यही कामको लागि खटिएको मान्छे पनि होइन। जस्तो युद्ध हुँदाखेरि प्रहरी सेनाहरू त जानै पर्छ नि त, भिड नजानै पर्छ भने जस्तै यतिखेरको वार जोनमा चाहिँ अब हेल्थ वर्कर्सहरू नै जानु पर्यो, चाहे त्यो एम्बुलेन्सको होस्, नर्स होस्, अब डक्टर होस्, सबैजना त्यसरी जानु परेको छ होइन। यस्तो बेलामा चाहिँ तपाईँहरूलाई चाहिँ हुन्छ नि त्यो एम्बुलेन्स ड्राइभरदेखि लिएर तपाईँहरूसम्मलाई लाइक काउन्सिलिङहरू हुन्छ नि, यो टाइममा चाहिँ त्यो काउन्सिलिङ, अनि त्यस पछाडि केही उनीहरूको लागि हुन्छ नि के भन्छ म्यानेज गर्ने, जस्तो बिमा के को कुरा आइरहेको छ क्या अहिले होइन, त्यस्तोको लेभलबाट चाहिँ गरेको छ कि अथवा गरेको छैन गरिदियोस् भन्ने, त्यस्तोमा चाहिँ कतिको ध्यान दिइरहेछ त हस्पिटलले अथवा गभर्मेन्ट स्तरबाट?
अहिले मैले गभर्मेन्टले पनि यो राहतको घोषणाहरू त गरेको छन्। यो कोरोना बिमादेखि लिएर यो कोरोनाको उपचारमा संलग्न चिकित्सकहरूको मृत्यु भएमा उहाँहरूको परिवारलाई क्षतिपूर्ति दिने सम्मका कुराहरू त आइरहेका छन्। र सँगसँगै मैले काम गरिरहेको म संलग्न अस्पतालमा पनि यदि त्यहाँ कोरोनाको उपचारमा संलग्न चिकित्सक अथवा कुनै पनि स्वास्थ्यकर्मीलाई यो कोरोनाको इन्फेक्सन भएमा निःशुल्क हाम्रै अस्पतालमा उपचार गर्ने उहाँहरूले प्रस्ताव ल्याउनु भएको छ। त्यो कुरा एकदमै सराहनीय नै छ। र अहिले चाहिँ हाम्रो अस्पतालले चाहिँ यो कुराहरूलाई चाहिँ स्वास्थ्यकर्मीको सुरक्षाको लागि चाहिँ सम्पूर्ण ड्युटीमा रहने एम्बुलेन्स चालकदेखि लिएर डाक्टर नर्सहरूको लागि चाहिँ पिपिई सेट उपलब्ध गराउने सम्पूर्ण कामहरू चाहिँ भएको छ। एकदम इन्ट्रेस्टिङ कुरा, एकदम इन्फर्मेटिभ कुराहरू भयो अशोकसँग होइन। जस्तो अन्तिममा चाहिँ मैले सोध्न छुटाएको यहाँलाई पढ्न मन लागेको केही कुराहरू छ भने भन्न सक्नुहुन्छ। लास्टमा चाहिँ अब मेरो एउटै रिक्वेस्ट, हामीमध्ये धेरैले चाहिँ यो लकडाउनलाई चाहिँ सिरियसली लिएको छैनन्। हामीसँग त घर बस्ने अप्सन छैन, तर तपाईँहरूसँग पक्कै पनि छ। त्यही भएर यो लकडाउनको नियमलाई चाहिँ पालना गरौँ, घरमै बसौँ र यो लकडाउनको समयलाई सकारात्मक सोच र ऊर्जाशील कामहरूमा चाहिँ लगाऊँ। यो गर्दाखेरि तपाईँले हामीलाई सहयोग गर्नुहुन्छ र आफ्नै लागि पनि तपाईँहरूको सहयोग हुन्छ। हामी सबै मिल्यौँ भने मात्रै यो कोरोनालाई हामी पराजित गर्न सक्छौँ। र मेरो अर्को एउटा हाम्रो सरकारलाई पनि के अनुरोध छ भने अब आउँदा दिनहरूमा चाहिँ यो हेल्थ केयर सिस्टममा यो लगानी चाहिँ बढाउने हो कि यो हस्पिटल आइसियु बेड भेन्टिलेटरको सङ्ख्याहरू चाहिँ बढाएर र स्वास्थ्यकर्मीहरूलाई प्रोत्साहन गर्ने कार्यक्रमहरू ल्याउनु भयो भने पक्कै पनि भविष्यमा फेरि पनि यस्तै दिन पेन्डेमिकहरू त फेरि पनि नआउला भन्न सकिँदैन। त्यस्तो अवस्थाको लागि हामी तयारी अवस्थामा रहनेछौँ। अस्पताल अहिलेको अवस्थामा मात्र होइन, जुनै समयमा पनि अत्यावश्यक ठाउँ हो। कोरोनाले मात्र होइन, मान्छेहरू अस्पताल जाने धेरै कारणहरू हुन सक्छ। तर अहिले कोरोना बाहेक अरू कुनै रोग नै छैन जस्तो भइरहेको छ। अरू रोगको बिरामीहरूको बारेमा हामीले ध्यान नै दिइरहेका छैनौँ। अब यतातिर पनि सोचिनुपर्छ, नत्र यसले अर्को समस्या निम्ति आउन सक्छ। यसको लागि अशोकजीले भन्नुभयो जस्तै आधी अस्पताल कोभिडको लागि मात्रै र आधी अरू रोगको बिरामीहरूको लागि भनेर तोकियो भने पनि सायद यसले अरू रोगको बिरामीहरूको लागि पनि केही राहत हुन्थ्यो कि। अहिलेको यो स्वास्थ्य सङ्कटको समयसँग जुझ्न स्वास्थ्यकर्मीहरू फ्रन्टलाइन वारियर्स अर्थात् पहिलो पङ्क्तिका योद्धाहरू हुन्। सबै लडाइँहरू बन्दुक खुकुरीबाट मात्र लडिँदैन, अनि सबै लडाइँहरू आर्मी प्रहरीले मात्र लड्दैनन्। अहिलेको लडाइँ हस्पिटलबाट हातमा सिरिन्ज बोकेर स्वास्थ्यकर्मीहरूले लड्दैछन्। यो कुराको गम्भीरतालाई बुझौँ। हामीले जति भनेको कुराहरू मान्दैनौँ, सावधानीहरू अपनाउँदैनौँ, त्यसले गर्दा अहिले यो कोभिडको युद्धभूमिमा लडिरहेका स्वास्थ्यकर्मीहरूलाई गाह्रो हुन्छ। हामी उहाँहरूलाई गाह्रो हुने कारण नबनाऊ। उसै पनि हामी सुरक्षित साथ यसरी घरमा बसिरहँदा उहाँहरू काममा खटिरहनु भएको छ। उहाँहरूलाई पनि आफ्नो स्वास्थ्यको चिन्ता होला, उहाँहरूको परिवारलाई कति डर होला। यद्यपि हाम्रो लागि उहाँहरू फिल्डमा हुनुहुन्छ। अशोकजीले भन्नुभयो जस्तै हामीलाई पो घरभित्र बस्ने अप्सन छ त, उहाँहरूलाई त चाहेर पनि त्यो अप्सन छैन। त्यसैले स्वास्थ्यकर्मीहरूले भनेको मानौँ, घरमै बसेर उहाँहरूलाई उत्साह थपौँ, एनर्जी थपौँ, आत्मबल बढाउँ, न त कि अस्पताल गएर आफ्नो र उहाँहरूको समस्या अझ बढाइदिउँ। अनि सरकारसँग हामी अनुरोध गर्न चाहन्छौँ, अहिलेको यो सङ्कटमा स्वास्थ्यकर्मीहरूलाई जुन हदसम्म मनोबल बढाउन सकिन्छ बढाउन अघि सर्नुहोस्। अहिलेको समयसँग जुझ्न उहाँहरूको आवश्यकताहरू के हो, के गरिदियो भने उहाँहरूको मानसिक तनावहरू कम हुन्छ, समयमा ध्यान दिउँ। हामीले मात्र होइन, राज्यले पनि यो गाह्रो परिस्थितिमा स्वास्थ्यकर्मीहरूको आत्मबल बढाउने कुरामा ध्यान दिनुपर्छ। अन्त्यमा तपाईँको घरमा, आफन्तमा या टोल छिमेकमा कोही पनि स्वास्थ्यकर्मी हुनुहुन्छ भने उहाँहरूको मनोबल, आत्मविश्वास बढाइदिउँ है भन्ने आग्रह गर्न चाहन्छौँ। अहिलेलाई हामीले धेरै केही गर्न नसके यति गरे पनि धेरै हुन्छ। राष्ट्रिय गान बजाएर, ताली बजाएर मात्र होइन, सकिन्छ भने एउटा फोन, एउटा मेसेज गरेर पनि उहाँको मनोबल बढाइदिउँ न हुन्न?
अहिलेको समयमा सामाजिक दूरी अपनाउने हो। हामीलाई थाहा छ नेपालीहरूको मन एकदम केयरिङ छ। हाम्रो यही बानीले गर्दा अहिलेसम्म सङ्कटसँग हामी लड्न सकेका छौँ। अघि अशोकजीले भन्नुभयो जस्तै टुगेदर वी क्यान, अर्थात् सँगै लड्यौँ भने जित अवश्य हाम्रै हुनेछ। त्यसैले एकअर्कालाई सहयोग गरौँ। अहिलेको समयमा हामीले घरभित्रै बसेर स्वास्थ्य कर्मीहरूलाई सहयोग गर्नुपर्नेछ। त्यसैले अनुशासित भएर घरभित्रै बसिदिउँ, धेरै नाच्यौँ, संयमित बनौँ। यी सङ्कटका दिनहरू छिट्टै हट्नेछन्। राम्रो सोचौँ, सबै कुरा राम्रो हुनेछ। जति चिन्ता लिए पनि आखिर समस्या यसै टरेर त जाँदैन। त्यसैले आशावादी बनाऊ भन्दै आजको डबली यही टुङ्ग्याउन चाहन्छु। तपाईँलाई आजको डबली कस्तो लाग्यो? जुनसुकै माध्यमबाट तपाईँ डबली सुन्दै हुनुहुन्छ, हामीलाई फिडब्याक दिन नबिर्सिनु होला। अझ हामीले के विषयमा गफ गरिदिए हुन्थ्यो जस्तो लाग्छ त्यो पनि भन्नु होला। यदि तपाईँलाई पनि हाम्रो डबलीमा आएर गफ गर्न मन लागेको छ भने podcast@tanderichaso.net मा इमेल गर्नुहोला वा हाम्रो फेसबुक पेजमा मेसेज अथवा कमेन्ट गर्नुहोला। आजको डबलीबाट हामी दुवैलाई बिदा दिनुहोस्। नमस्ते, बाई।